नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौँ, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसाइ गर्ने छैन। हामी चाहन्छौँ कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौँ, आउनुहोस्, हरेक समस्याको समाधान मिलेर खोजौँ। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो उखेलौँ र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौँ। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि बन्न दिँदैन भन्ने कहावत ठ्याक्कै मिलेको छ नेपाल वायु सेवा निगम भन्ने संस्थामा। तत्कालीन शाही नेपाल वायु सेवा निगम हुँदादेखि नै सुकिला मुकिला पहुँच भएकाले जागिर खाने ठाउँ भन्ने चलन थियो। आजसम्म पनि निगममा जागिर खान सर्वसाधारणलाई हम्मे छ। वायु सेवाको इतिहास हेर्ने हो भने नेपालको वायु सेवा र थाइल्यान्डको थाई एयर एकै दिन उडेका हुन्। हाम्रै आँखा अगाडि थाई एयरले विश्व परिक्रमा गरेर एउटा सम्मानित र विश्वसनीय हवाईजहाज कम्पनीको रूपमा स्थापित भइसक्दा पनि उही दिन जन्मेको एउटै प्रकृतिको व्यवसाय नेपालको वायु सेवा पहिचान्ने गुमाउने अवस्थामा पुगेको छ। व्यक्ति मोटाउने, संस्था दुब्लाउने दीर्घरोगले थिलो भएको नेपाल वायु सेवा निगम यो दुरावस्थामा कसरी पुग्यो? नेपाल वायु सेवा निगम नेपालको राष्ट्रिय ध्वजावाहक विमान सेवा कम्पनी हो। 2015 सालमा शाही नेपाल वायु सेवा निगमका रूपमा स्थापित निगम नेपालको सबैभन्दा पुरानो विमान सेवा प्रदायक संस्था हो। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आन्तरिक सहित अन्तर्राष्ट्रिय मध्यम दूरीका कुल 36 गन्तव्यमा निगमले नियमित उडान सञ्चालन गर्दै आएको छ। डगलस DC-3 डकोटा विमानबाट आन्तरिक र भारतका केही गन्तव्यमा उडान सुरु गरेको निगमले 2028 सालमा आफ्नो पहिलो जेट विमान बोइङ 727 मार्फत सेवा सुरु गरेको इतिहास छ। अहिले निगमले कुल 7वटा विमान मार्फत सोही सेवालाई निरन्तरता दिइरहेको छ, तर गन्तव्यहरू खुम्चिएका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय विश्वास टुटेको छ र अरबौं खर्च गरेर किनेको अथवा अनुदानमा प्राप्त विमानहरू यात्रु अभावका कारण घाम तापेर राख्नुपर्ने अवस्थामा पुगेका छन्। यही अधोगतिकै परिणाम विक्रम सम्वत 2069 देखि निगमको उडानलाई युरोपेली मुलुकहरूले प्रतिबन्धित सूचीमा राखेका छन्। विक्रम सम्वत 2013 सालमा शाही नेपाल वायु सेवा निगमले एउटा डगलस DC-3 विमानबाट आफ्नो हवाई यात्रा सुरु गरेको थियो र एसियाको आकाशमा निगम सबैभन्दा सुरक्षित तथा भरपर्दो उडान भर्ने कम्पनीका रूपमा कहलिएको थियो। जतिबेला निगमको सेवा आन्तरिकतर्फ सिमरा र पोखरा तथा भारतका पटना, कलकत्ता र दिल्लीमा सीमित थियो, त्यही भरोसा र विश्वासकै निरन्तरता 2017 सालमा निगमले पिलाटस पोर्टर र 2019 मा 12 जना यात्रु क्षमता भएको चिनिया फेङशो 2 हार्वेस्टर विमान खरिद गर्यो। त्यसपछि मुलुकका अधिकांश दुर्गम, हिमाली तथा पहाडी भेगमा निगम भरोसाको साधन बन्न पुग्यो। सडकको पहुँच विस्तार नभएका दुर्गम जिल्लाहरूमा नागरिकको गाँस, बाँस, कपास र उपचारको विकल्प शाही नेपाल वायु सेवा निगम नै बन्यो। नेपालको भूराजनीतिक परिस्थिति र आर्थिक सामाजिक परिस्थितिका कारण धेरै जहाज नेपाल वायु सेवा निगमले जहाज निर्माता मुलुकबाट अनुदानका रूपमा पाएको देखिन्छ। त्यसैको निरन्तरता विक्रम सम्वत 2014 र विक्रम सम्वत 2020 का बीच थप 7वटा डगलस DC-3 विमान भित्रिएको थियो। यही अवधिमा चीन सरकारले 2वटा फेङशो 2 हार्वेस्टर विमान प्रदान गरेको देखिन्छ। आर्थिक एवं व्यावसायिक रूपमा विश्वास र भरोसा जुटाएपछि निगमले सिङ्गापुरबाट चार्टर उडान भर्न बेल हेलिकप्टर पनि भाडामा ल्याएको थियो। त्यस्तै रुसबाट पनि दुर्गम भेगमा नियमित उडानका लागि 2वटा Mi-4 हेलिकप्टर भित्रायो। त्यसपछि निगमको उडान क्षमता
आन्तरिकतर्फ व्यापार विस्तार भयो भने अन्तर्राष्ट्रिय आकाशमा उडान भर्दै निगम तत्कालीन पूर्व पाकिस्तानको ढाकासम्म पुग्यो। निगमले ढाकामा उडान भर्दा पाकिस्तानबाट बङ्गलादेश विभाजित भएकै थिएन। यति गौरवपूर्ण विगतमा बाँचिरहेको निगमले 2022 मा फोकर F-27 टर्बोप्रप विमान नेपाली आकाशमा उडाएको थियो। राजा महाराजादेखि प्रजातन्त्र हुँदै गणतन्त्रसम्म निल्न सक्ने वायु सेवा निगम कति शक्तिशाली? यो प्रश्नको जवाफ दिने हैसियत न सरकारसँग छ न त स्वयं निगमसँग छ। किनभने यो हवाई अड्डामा नेतृत्व गर्न आउनेहरू क्षमता र संस्थाको हित चिताएर आउने होइनन्। ठूलो रकमको उपहार चढाएर हवाई अड्डा चलाउन तम्सनेहरू आफ्नो लगानी कसरी नाफामा परिणत गर्ने भनेर नै वायु सेवा छिरेका हुन्छन्। प्रत्यक्ष सरकार प्रमुखको हस्तक्षेप हुन्छ वायु सेवा निगमको नेतृत्व चयनमा भन्ने सत्यको पर्दा खोलेर तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले लौडा काण्ड मच्चाएर प्रमाणित गरेकै हुन्। गिरिजापछि सरकारको नेतृत्व गर्ने सरकार प्रमुखहरू पनि वायु सेवाको लफडामा चोखो भने छैनन्। कसरी तहस नहस भयो नेपाल वायु सेवा निगम? यो प्रसङ्गमा आउनेछौँ छोटो विश्रामपछि। समादरणीय दर्शकवृन्द, काण्डै काण्ड मच्चाएर जीर्ण पारिएको राष्ट्रिय ध्वजावाहक हवाई सेवा राजनीतिक दलका नेता र नेताका पिछलग्गु दलालहरूले लुच्छी कंगाल बनाए। हृष्टपुष्ट हवाई अड्डालाई भ्रष्टाचारको दलदलमा फसाएर मरेतुल्य पार्ने अपराधीहरू अझै पनि वायु सेवाप्रति गिद्धे नजर लगाउन छाडेका छैनन्। निगमको चल अचल सम्पत्ति कसरी हत्याउन सकिन्छ भनेर लागि पर्ने दलालहरू आज पनि वायु सेवा वरिपरि फनी घुमिरहेका छन्। अरबौं बक्यौता र खरबौंको सम्पत्ति हडप्ने खुराफातमा लाग्ने अरू कुनै पनि परचक्री नभएर राजनीतिक दलहरू नै हुन्। सुन्दर परिकल्पना सहित सुरु भएको नेपाल वायु सेवा निगम विश्व सामु राष्ट्रिय ध्वजा फहराउने हवाई सेवा भनेर चिनिनु पर्थ्यो अहिलेसम्म। तर त्यो अवसरमा पुग्नै दिएनन् लोभी पापी शासकहरूले। के हाम्रो पहिचानको अवसान भएको यसै गरी टुलु हेरेरै चित्त बुझाउने कि संरक्षणको अभियान पनि थाल्ने? राष्ट्रिय सम्पत्तिको संरक्षण गर्ने प्रत्येक नेपालीको कर्तव्य होइन र? देशकै पुरानो र ऐतिहासिक एयरलाइन्सको रूपमा रहेको नेपाल वायु सेवा निगम एकमात्र राष्ट्रिय ध्वजावाहक विमान सेवा कम्पनी हो, जुन सन् 1958 जुलाई 1 मा शाही नेपाल वायु सेवा निगमको रूपमा स्थापना भएको थियो। पछि मुलुकमा गणतन्त्रको स्थापना पश्चात नाम परिवर्तन गरी नेपाल वायु सेवा निगम नामकरण गरियो। अन्तर्राष्ट्रिय क्षेत्रमा 5 देशका 7 गन्तव्य स्थानमा उडान भर्ने पहिलो नेपालको अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी नेपाल वायु सेवा निगमले हाल 44 आन्तरिक र 22 बाह्य गरी 66 गन्तव्य स्थानहरूमा उडान भर्दै आएको छ। निगम आजसम्म आइपुग्दा प्रगति भन्दा पनि नोक्सानीमा सञ्चालन भइरहेको छ। प्राधिकरणको पछिल्लो तथ्याङ्क अनुसार लगभग 2 अर्ब रुपैयाँ बक्यौता उठ्न बाँकी छ भने 37 अर्ब भन्दा बढी ऋण रहेको छ। विक्रम सम्वत 2044-45 मा 5.43 करोड अमेरिकी डलरको कारोबार भएको निगमले 1.7 करोड अमेरिकी डलरको नाफा कमाएर सफल भएको थियो। 2200 कर्मचारीलाई रोजगार प्रदान गरेको निगम देशकै सबैभन्दा ठूलो रोजगारदाताका साथसाथै विदेशी मुद्रा कमाउने सबैभन्दा ठूलो संस्था बनेको थियो। निगमले करिब 1.5 करोड डलर विदेशबाट भित्राएको थियो। निगमका कुल यात्रु मध्ये 75% विदेशी थिए। त्यो समयमा लन्डन, दुबई, कराची र मुम्बई पनि उडान सञ्चालनमा जोडिएका थिए। सुरुका दिनमा राम्रै नाफामा गएको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमलाई राजनीतिक दलका नेता, विभागीय मन्त्रीहरू र कर्मचारीहरूले आफ्नो स्वार्थमा प्रयोग गर्दा लगातार घाटा बिहोर्दै गयो। फलस्वरूप यति बेला निगम उठ्नै नसक्ने गरी धराशायी हुन पुगेको छ। नेपाल एयरलाइन्सको 9 करोड, त्यस्तै एयर इन्डियाको 3 करोड हाराहारी, कतारको 2 करोड, सिचुवानको 1 करोड हाराहारी छ र यसमा नेपाल एयरलाइन्स र एयर इन्डियाको चाहिँ
क्रमशः 8 करोड र 2 करोडको चाहिँ हाम्रो पुरानो ट्याक्स हिसाब मिलान गर्न नसकेको भनेर चाहिँ बकेता बाँकी देखिएको छ। त्यस्तै सञ्चालनमा रहेका डोमेस्टिक एयरलाइन्सहरू बाट 4 करोड जति बकेता छ र यो चाहिँ सामान्यतः उठ्छ नै, किनभने बुद्ध एयर, यति एयर, नेपाल वायु सेवा निगम भनेका नियमित चल्ने एयरलाइन्सहरू हुन्, उनीहरूबाट त्यो पैसा उठ्छ भन्ने हामीले के अरे राखेका छौँ, अपेक्षा राखेका छौँ। र सञ्चालनमा नरहेका डोमेस्टिक एयरलाइन्सहरू 13 वटा छन्, त्यसबाट हाम्रो 8 करोड 29 लाख जति उठ्न बाँकी छ। यसमा चाहिँ नेकन एयर र नेपाल कस्मिक एयर मुख्यतः छन् र नेकन एयर र कस्मिक एयरबाट लगभग 8-9 करोड चाहिँ बकेता असुली हुन बाँकी छ। यो असुली गर्नको लागि हामीले 3-4 चोटि राष्ट्रिय स्तरको पत्रिका गोर्खापत्रमा पनि सूचना निकाल्यौँ, तथापि उहाँहरूले चाहिँ यो पैसा हामीले तिर्नु नपर्ने भनेर चाहिँ विभिन्न किसिमको उदाहरण दिनुभएको छ र उहाँहरूले निवेदन पनि दिनुभएको छ हैन। र यसमा पनि हामीलाई चित्त बुझेको छैन, हामीले नेक्स्ट प्रक्रियामा अगाडि बढिरहेका छौँ। नेपाली राजनीतिका लागि, राजतन्त्र र नेपाल वायु सेवा निगमका लागि बोइङ इतिहास भइसके, तर तत्कालीन राजा ज्ञानेन्द्रले बोइङ चार्टर गरेर अफ्रिका घुमेको 4 करोड 87 लाख अहिलेसम्म बक्यौता छ। राजाको टोली दक्षिण एसियाली क्षेत्रीय सङ्गठन सार्कको 13औं शिखर सम्मेलनमा भाग लिन निगमको बोइङ 757 विमानमा ढाका गएको थियो। निगमको बक्यौताको सूचीमा विभिन्न विमान कम्पनी, नेपाल राष्ट्र बैंक, हुलाक विभाग, अमेरिकी दूतावास, चिनिया दूतावास, भारतीय दूतावास पनि छ। निगमको लेखामा 2062 पछि कम्प्युटर सफ्टवेयर लागू भएको हो। त्यसअघि हस्तलिखित खातापाता प्रणाली भएकाले कतिपय आसामीसँग उठाउनु पर्ने बक्यौताको कानुनी आधार नै छैन। कतिपय संस्था टाट पल्टिसके, कतिपयको ठेगाना भेटिँदैन भने कतिको उठाउन सकिने अवस्था नै छैन। नेपाल वायु सेवा निगमले लिएको ऋण तिर्न नसक्दा निगमको सम्पत्ति निलामी हुने अवस्थामा पुगेको छ। निगमले वाइड बडी विमान खरिद गर्ने क्रममा नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोषबाट लिएको ऋणको किस्ता समेत तिर्न सकेको छैन। ऋण तिर्नका लागि निगम व्यवस्थापनलाई पटक पटक ताकेता गर्दा पनि सामा र ब्याज तिर्ने चासो देखाएको छैन निगमले। दुवै कोषका अधिकारीहरू ऋण असुलीका लागि अर्थ मन्त्रालय गुहारी रहेका छन्। 2074 जेठ 31 गते 4 अर्ब 16 करोड रुपैयाँ अनि 2074 साउन 6 गते 7 अर्ब 31 करोड 40 लाख रुपैयाँ गरेर यसको ब्याजसहित गर्दाखेरि 12 अर्ब रुपैयाँ नेपाल वायु सेवा निगमले लगेको हो। र सुरुको केही समय उहाँले किस्ता तिर्नुभयो, त्यसपछि मुलुकमा लकडाउन सुरु भयो, कोरोना भाइरस भयो, अनि नेपाल वायु सेवा निगमको फ्लाइटहरू सञ्चालनमा आएन भनेपछि उहाँहरूले किस्ता तिर्न सक्नु भएन। अनि हाम्रो नागरिक लगानी कोषले ब्याज किस्ता तिर्नको लागि पत्राचार गरेपछि करोडौंको लगानीमा भित्राएका निगमका अधिकांश विमान पाइलट तथा यात्रु नपाएर थन्किएको छ। घाटामा रहेको नेपाल वायु सेवा निगमको उठाउनु पर्ने बक्यौता रकम बढेको बढै छ। निगमले 2 वटा वाइड बडी जहाज किनेपछि 37 अर्ब भन्दा माथिको ऋणभार बोकेको निगमलाई बक्यौता रकम पनि अहिले टाउको दुखाइको विषय बन्न पुगेको छ। दुई 2026 शाही नेपाली वायु सेवा निगमले आफ्नो पहिलो हकर सिडली HS 748 विमान सेवामा प्रवेश गराएको थियो। यसपछि 2027 सालमा ट्विन अटर र 2028 मा बोइङ 727 विमान नेपाल भित्रियो। जति बेला विश्वमा अस्तित्वमा रहेका गनिएका धेरै वायु सेवा कम्पनी अस्तित्वमै आएका थिएनन्। लगत्तै निगमले 2043 सालमा बोइङ 757 भित्राएर बोइङ 727 लाई प्रतिस्थापन गर्यो। जति बेला नेपाली आकाशमा यात्रा गर्ने 38% यात्रु शाही नेपाली वायु सेवा निगममै निर्भर थिए। यसबेला शाही नेपाल वायु सेवा निगमको मुख्य प्रतिस्पर्धी इन्डियन एयरलाइन्स थियो। नेपाली आकाशमा भर्खरै प्रवेश पाएका सिङ्गापुर एयरलाइन्स र लुफ्थान्सा एयरले निगमको जस्तै उचाइको भरोसा र विश्वसनीयता कमाउन सकेका थिएनन्, किनकि निगम सन् 1988 मै बेलायती सेनामा कार्यरत गोर्खाली बसोबास गर्ने नेपालीहरूका लागि हङकङको आकाशमा बोइङ 757 मार्फत पुगिसकेको थियो। चीनको नागरिक उड्डयन प्रशासनसँगको सहकार्यमा काठमाडौँ र चीनको स्वशासित क्षेत्र तिब्बतको लासामा समेत वायु सेवा निगम पुगिसकेको थियो। त्यसैले निगमको विश्वास र भरोसाको उचाइ तुलनात्मक रूपमा निकै माथि थियो। त्यसबेला शाही नेपाल वायु सेवा निगमले 38 आन्तरिक र 10 अन्तर्राष्ट्रिय गन्तव्य उडान भर्थ्यो।
2046 सालको राजनीतिक परिवर्तनपछि निगम राजनीतिक दुष्चक्रमा पर्यो। निगमलाई कार्यकर्ता भर्ती गर्ने अखडा बनाइयो। राष्ट्रिय ध्वजावाहकलाई सुकाएर अन्तर्राष्ट्रिय वायु सेवाको उडानलाई मलजल गर्ने प्रवृत्ति हावी भयो। यसैको निरन्तरता आन्तरिकतर्फ 2048 सालमा निजी क्षेत्रले प्रवेश पायो। लगत्तै नेवानीको गन्तव्यहरू सङ्कुचित भए। नेकोन एयर, कस्मिक एयर, एभरेस्ट एयर, बुद्ध एयर, यति एयरलाइन्स, सीता एयर जस्ता वायु सेवा कम्पनी अस्तित्वमा आए। निगमभित्रै बसेर एउटा समूहले अन्तर्राष्ट्रिय आकाशलाई सङ्कुचित बनाइरह्यो, अर्को समूहले आन्तरिक गन्तव्यलाई तहस नहस पार्यो। 2053 सालसम्म आइपुग्दा निगमले आन्तरिकतर्फको 70% हिस्सा गुमाइसकेको थियो भने अन्तर्राष्ट्रिय तर्फको महत्त्वपूर्ण गन्तव्य तालिका तहस नहस बनिसकेको थियो। वायु सेवा निगमको हेर्ने हो भने के छ त भन्दाखेरि लगानी सरकारले गरिदिएको छ। लगानी त्यसले कर तिर्नु पर्दैन, कर 100% त्यसलाई छुट छ। कर्मचारीहरूमा भनौँ न नियन्त्रण गर्दाखेरि जनशक्ति घटाएर गएर कर्मचारीहरू चलाउन सकिन्छ, तर पनि घाटामा छ। किन भन्दा त सिधै भ्रष्टाचार छ त्यहाँनिर। त्यो कुनै दायाँ बायाँ अरू त्यो सबै लाटोले पनि बुझ्ने हिसाबको थियो। त्यो भएकोले गर्दा राजनीतिक हस्तक्षेप, त्यहाँ हुने राजनीतिक नियुक्ति चाहिँ हटाउने र विज्ञ जनशक्ति राखेर चाहिँ के भन्छ त्यसलाई चाहिँ मितव्ययी ढङ्गले सञ्चालन गर्ने हो भने अरू समान प्रकृतिका संस्थानहरू चाहिँ अर्थात् त्यो व्यवसाय गर्नेहरू चाहिँ उन्नति प्रगति गर्दै जहाज थप्दै जाने, वायु सेवा निगम चाहिँ जहाज घटाउँदै जाने, बेच्दै जाने, खाँदै जाने गर्दाखेरि त त्यसको सिधा भनेकै त्यहाँ भ्रष्टाचार छ त्यहाँभित्र। र अर्को कुरो के छ, राजनीतिक हस्तक्षेप। यति बेलासम्म निगमभित्र भित्रै खोक्रो बढिसकेको थियो। कर्मचारी भर्ती, पाइलट तथा कर्मचारीको आन्दोलन, आर्थिक एवं प्रशासनिक व्यथितिले थिलो बनेको निगम दिनेश धमिजा काण्डमा फस्यो। धमिजा निगमको युरोपेली सञ्चालन विभागको निर्देशक बनेपछि युरोपेली आकाशसहित विश्वका थुप्रै गन्तव्यबाट निगमको उडान तालिका हट्यो, जसलाई तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले संरक्षण गरेका थिए। राजनीतिक राप र तापका कारण निगमको प्रगति कि अधोगति भन्ने घुम्ती ठहरिएको धमिजा काण्ड अदालती प्रक्रियामा गएर पनि निगम प्रतिकूलको फैसलामा टुङ्गियो। निगमलाई ध्वस्त बनाउने प्रवृत्ति झनै बलियो भयो। त्यही प्रवृत्तिकै निरन्तरता 2056 सालमा अस्ट्रियाको लाउडा एयरको बोइङ 767 विमान भाडा प्रकरण दोहोरियो। यसको वायु सेवाका कर्मचारी तथा सरकारी अधिकारीले निरन्तर विरोध गरे, तर ठुलो आर्थिक अपचलन सहित अन्ततः लाउडा एयर नेपाली आकाशमा भित्रियो। जतिबेला निगमसँग उपलब्ध 2 बोइङ 757ले नै अधिकतम उडान गर्न पाएका थिएनन्। अन्तर्राष्ट्रिय गन्तव्य खुम्चिसकेको थियो, तर कमिसनकै लागि लाउडा काण्ड मचाइयो। लाउडा एयरको विमान तत्कालीन नेपाली कङ्ग्रेस नेतृत्वको सरकारले प्रति घण्टा $5000 भाडा तिर्ने गरी सम्झौता गरेको थियो। जबकि गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा विभागीय मन्त्री तारिणी दत्त चटौत तथा कोइरालाकी छोरी सुजाता कोइराला मुछिएको यो लाउडा काण्डको करार पत्रमा प्रति घण्टा भाडा तोकिएको भन्दा $1150 बढी निगमले तिर्नु पर्यो। नागरिक उड्डयन मन्त्री तारिणी दत्त चटौत, निगम सञ्चालक समितिका अध्यक्ष हरिभक्त श्रेष्ठ लगायत अन्य केही पदाधिकारी यो काण्डमा तानिए, तर निगमको चिर हरणको प्रयत्न भने सफल भयो। निगम अतिरिक्त आर्थिक दायित्व थेग्न नसकेर लगभग टाट पल्टिने अवस्थामा पुग्यो। निगमको अरबौंको सम्पत्ति, दर्जनौं विमान कहिल्यै आर्जन गर्न नसकिने अन्तर्राष्ट्रिय भरोसा तहस नहस बनाएपछि यही राजनीतिक नेतृत्वले अन्ततः 2060 सालमा शाही नेपाल वायु सेवा निगमको 49% सेयर निजी क्षेत्रलाई बेचेर कम्पनीको व्यवस्थापनको जिम्मा निजी क्षेत्रलाई सुम्पने प्रयत्न गर्यो। तर कर्मचारीको आन्दोलनका कारण निगम निजी क्षेत्रलाई सुम्पने र करोडौं अपचलन गर्ने राजनीतिक सेटिङ त्यसबेला सफल भएन, तर निगम उठ्नै नसक्ने अवस्थामा पुग्यो। आर्थिक रूपमा लगभग टाट पल्टिसकेको निगमसँग अहिले अरबौंको चल अचल सम्पत्ति छ। त्यही अचल चल सम्पत्ति तलमाथि गराएरै भए पनि अब निगमलाई पहिलेको अवस्थामा फर्काउनु पर्छ भन्दै यो बीचमा फेरि सरकारले वाइड तथा न्यारो बडी विमान खरिद गरेर अर्को तमासा देखाएको छ। वाइड बडी खरिद प्रकरणमा संलग्न भनिएका दल र तिनका नेताले फेरि पनि करोडौं हसुरेका छन्। ऋणधन र अनुदान गरेर जुटाएको निगमको विमानले राम्रो गन्तव्यमा उडान भर्न सकेको छैन।
विमान चालकको अभाव छेलिरहेको छ। जसोतसो गन्तव्यमा उड्न लागेका विमानलाई पनि समयमै उड्न नदिने तथा प्राविधिक समस्या सिर्जना गराएर बचे खुचेको विश्वास पनि सिद्धाउने प्रपञ्च अहिले निगम व्यवस्थापन भित्रैबाट भइरहेको छ। किनकि नेपाल वायु सेवा निगममा आग्लो लगाएर यसको सम्पत्ति हडप्ने अनि यसको बजार र विश्वास निजी कम्पनीको पोल्टामा सुम्पने खेलमा क्रियाशील खेलाडी अहिले पनि राजनीतिको केन्द्रभागमै छन्, जसले धमिजा काण्ड, चेज एयर काण्ड, चाइना साउथ वेस्ट काण्ड, लाउडा एयर काण्ड, एयरबस काण्ड मच्चाएर निगमलाई खोक्रो बनाइरहे। एउटै प्रकृतिको व्यवसाय निजीले गर्दा फाइदै फाइदा, सरकारले गर्दा घाटै घाटा किन हुन्छ? निजी हवाई सेवाको बजार, उसको व्यवस्थापन दिन प्रतिदिन फैलिँदैछ र नाफामूलक संस्थाको सूचीमा सूचीकृत भइरहेको यथार्थ तपाईँ हाम्रो अगाडि छर्लङ्ग छ। तर नेपालमा स्थापित सरकारी उद्योग, कल कारखाना, हवाई सेवा जे जति छन् तिनीहरू कि त निजीकरण भएका छन् कि त अस्तव्यस्त भएर बन्द हुन पुगेका छन्। सरकारी लगानी यसै गरी बालुवामा पानी किन भइरहेको छ? के हो यसको सत्य र तथ्य कथा? खोजी हुनु जरुरी छ। अन्यथा हवाई सेवा जस्तै जीर्ण बनेका सरकारी अड्डा अदालत भोलिका दिनमा अवशेष र भग्नावशेष मात्रमा सीमित नहोला भन्न सकिन्न। हाम्रो आग्रह यति हो कि सरकारी सम्पत्तिको संरक्षण र सम्वर्धन समयमै हुनुपर्छ। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनुभएको छ भने हामीलाई सुटुक्क 9851321798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, हामी तपाईँको पहिचान गोप्य राख्नेछौँ। आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।